जोडिँदाखेरि अलि छिटो टाइममा जोड्नु होला। यहाँ फेरि जुम युज गरिरहेको छौँ हामी, अब त्यसमा पनि टाइम गएर हुन्छ। ल अब हामीले हिजो पनि एफआइएम को पढाएको थियौँ, अस्ति पनि एफआइएम, आज र भोलि गरेर यो लेसन भ्याइन्छ। यसको आज एउटा हामी अर्को टाइप गर्छौँ है। यहाँ हेर्नुहोस् त, हाम इकोनोमीमा टोटल करेन्सी available in the economy. टोटल करेन्सी अभाइलेबल इन द इकोनोमी भएको यो इकोनोमीमा जम्मा पैसा कहाँबाट आउँछ भन्दाखेरि हेर्नुहोस् त, एमा केही पैसा चाहिँ पब्लिकको हुन्छ भनेपछि एमा चाहिँ केही पैसा के को हुन्छ अरे, केही पार्ट अफ मनी पब्लिकको हुन्छ है, पब्लिकको हुन्छ र केही चाहिँ के हुन्छ, केही चाहिँ बैंक एन्ड गभर्नमेन्ट भनेको, बैंक भनेको फाइनान्शियल इन्स्टिट्युसनमा पढिहाल्यो है, बैंक र के को हुन्छ, बाँकी पैसा गभर्नमेन्टको हुन्छ। भन्नुको मतलब टोटल करेन्सी जति पनि यो इकोनोमीमा अभाइलेबल अथवा कन्ट्रीमा जति पनि पैसा हुन्छ नि, हो त्यो पैसा भनेको केही पैसा पब्लिकको, केही पैसा के त बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन एन्ड गभर्नमेन्ट। फाइनान्शियल इन्स्टिट्युसन भनेको बैंकमा आइहाल्यो है, एन्ड गभर्नमेन्टको हुन्छ भनेको क्या है। अब यो पैसा चाहिँ कति पैसा पब्लिकले हेल्प गरेको छ, कति पैसा चाहिँ गभर्नमेन्टसँग छ हैन। अनि अर्को हुन्छ टोटल करेन्सी, टोटल डिमान्ड एन्ड डिपोजिट्स अभाइलेबल इन द इकोनोमी। यो पनि त्यही हो हेर्नुहोस् त, टोटल डिमान्ड एन्ड डिपोजिट अभाइलेबल इन द इकोनोमी भन्छ यहाँ पनि केही डिमान्ड एन्ड डिपोजिट चाहिँ पब्लिकको हुन्छ है, केही डिमान्ड एन्ड डिपोजिट चाहिँ कसको हुन्छ त, बैंक एन्ड गभर्नमेन्टको हुन्छ। भनेपछि तपाईसँग भएको प्र्याक्टिस बुकको प्रब्लम नम्बर 1 हेर्नुस्, त्यहाँबाट क्लियर हुन्छ है। यो मैले अलिअलि बुझ्न मात्र खोजेको, त्यहाँबाट क्लियर हुन्छ है। सबैसँग प्र्याक्टिस त्यो मैले पठाएको क्वेशनहरु होला, त्यसमा गएर प्रब्लम नम्बर 1 मा हेर्नुस् है। अस्ति हामीले छोडाएको थियौं नि प्रब्लम नम्बर 1, त्यो पढाउनु भन्दा पहिला म चाहिँ बुझाउँछु है तपाईहरुलाई। यहाँ हेर्नुस् त, मनी सर्वे अफ सेन्ट्रल बैंक, यहाँ हेर्नुस् है, प्रब्लम नम्बर 1 हो। Money survey of central bank carried out in 2017 shows that the total currency held by government, bank and general public was rupees 3,50,000 million अरे। यहाँ चाहिँ के भन्यो हेर्नुस् त, टोटल करेन्सी, यो भनेको टोटल करेन्सी available in the economy भन्नु र टोटल करेन्सी हेल्ड बाई तपाईले के लेख्दा पनि हुन्छ है, टोटल करेन्सी हेल्ड बाई पब्लिक, गभर्नमेन्ट एन्ड बैंक्स भन्नु भनेको सबै यो करेन्सी कसले त इकोनोमीमा हेल्प गरेको। अब यसमा पनि दुईवटा पैसा हामीले एउटा दिएको हुन्छ, एउटा के दिएको हुन्छ भनेपछि हेर्नुस् है, त्यसपछि के भन्छ भनेपछि हेर्नुस् त, हेल्ड बाई यसले चाहिँ कति गरेछ अरे, रुपीस टोटल 3,50,000 मिलियन गरेछ अरे है। तपाईले यो वर्ड जान्नु न भनेपछि त्यहीको लेखिदिनु होला, त्यहीको के लेख्ने, टोटल करेन्सी हेल्ड बाई पब्लिक कमा गभर्नमेन्ट एन्ड बैंक्स भनेर लेखिदिनु भन्नु र टोटल करेन्सी अभाइलेबल इन द इकोनोमी भन्नु एउटै हो है,
बुझिरहनु भएको छ? अब हेर्नुस् त त्यहाँ त्यसपछि के भन्छ, आउट अफ दिस अमाउन्ट ₹60,000 million वाज हेल्ड बाई गभर्नमेन्ट एन्ड ब्याङ्क्स अरे। जस मध्ये 60,000 चाहिँ कसले गर्यो अरे? हेर्नुस् त, करेन्सी हेल्ड बाई गभर्नमेन्ट एन्ड ब्याङ्क्स कति गर्यो अरे? 60,000 million गर्यो। जम्मा पैसा हेर्नुस् त 3,50,000 million मा 60,000 million चाहिँ गभर्नमेन्ट एन्ड ब्याङ्कले गर्छ भने रिमेनिङ अमाउन्ट चाहिँ कसले गर्छ त? कसले गर्छ भन्नुस् त? करेन्सी हेल्ड बाई पब्लिक होला कि नहोला? जनरल पब्लिक। करेन्सी हेल्ड बाई जनरल पब्लिक भन्नु र पब्लिक एउटै हो। कति भयो? 290,000 million। यो कसरी आएको हो त? दैट इज टोटल भनेको कति छ इकोनोमीमा? 3,50,000 बाट 60,000 गभर्नमेन्ट एन्ड ब्याङ्कले गर्छ भनेपछि यो बाँकी 290 आएको। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? यसमा नबुझ्ने कोही हुनुहुन्छ? बुझ्नु भएको छ नि हैन? बोल्नुस् न। हो बुझ्नुभयो कि नै? यो ए नम्बरमा तपाईले त्यही सोध्यो होला, गएर हेर्नुस् त त्यहाँ। ए नम्बरमा हेर्नुस् त, क्याल्कुलेट द करेन्सी हेल्ड बाई पब्लिक इन 2017 भनेको छ। अब तपाईले करेन्सी हेल्ड बाई पब्लिक इन 2017 इज ₹2,90,000 million भनेर लेखिदिँदा हुन्छ। सर म लेख्दिन भने पनि केही फरक हुँदैन। यही आइसक्यो नि त, करेन्सी हेल्ड बाई public in 2017 is ₹2,90,000 million। ल त्यसपछि हेर्नुस् त तल, क्याल्कुलेट द डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक भनेको छ। अब त्यसैगरी हामीलाई अघिको जसै हेर्नुस् त, यहाँ टोटल डिमान्ड डिपोजिट हेल्ड बाई गभर्नमेन्ट ब्याङ्क एन्ड पब्लिक दिएको छ। त्यो भनेको टोटल डिमान्ड डिपोजिट अभाइलेबल इन द इकोनोमी हो क्या है। यसको जस्तै बी नम्बरमा त्यो के हो? टोटल डिमान्ड डिपोजिट्स अभाइलेबल इन द इकोनोमी इन 2017 हो। कति दिएको छ हेर्नुस् त त्यहाँ अमाउन्ट। इकोनोमी कति दिएको छ? टोटल डिमान्ड डिपोजिट्स हेल्ड बाई गभर्नमेन्ट ब्याङ्क एन्ड पब्लिक ₹2,80,000 million दिएको छ है। यसमा पनि अब यो दुईटाको है, दुईटाको हो नि हैन? एउटा कसको हो त? करेन्सी हेल्ड बाई पब्लिक, सरी है। अब यहाँ हामी माथि चाहिँ करेन्सी लेख्थ्यौं, अब यहाँ के लेख्नु पर्यो? डिमान्ड डिपोजिट्स हेल्ड बाई डिमान्ड डिपोजिट्स हेल्ड बाई PUBLIC पब्लिक। अब तल हेर्नुस् त के भन्छ त्यो, आउट अफ दिस ₹1,60,000 million हेल्ड बाई गभर्नमेन्ट एन्ड ब्याङ्क्स भने। अहिले पनि यहाँ के दिएको छ? डिमान्ड एन्ड डिपोजिट्स हेल्ड बाई गभर्नमेन्ट एन्ड ब्याङ्क दिएको छ है। गभर्नमेन्ट एन्ड ब्याङ्क्स को दिएको छ, जसमा चाहिँ ₹1,60,000 million दिएको छ है।
यति दिएको छ भने चाहिँ यताको कति होला त रुपीज यो 2,80,000 बाट 160 गर्दामा कति हुन्छ 1,20,000 हो मिलियन दैट इज कसरी आएको हो त यो 2 लाख यसरी 2,80,000 बाट 160 घटाएको बुझ्नुभयो कि भएन हेलो बुझ्नुभयो बुझ्यो सर सोध्दा चाहिँ बोल्दिनुस् ल पैसा लाग्दैन बोलेको अलिअलि एक्टिभ हुनु पर्यो क्या तपाईहरु अब एक्जाम आउन खाली 28 दिन मात्र बाँकी छ 28 दिनमा अलिकति तन मन लाएर पढ्नुस् 7 घण्टा सुत्नुस् न बिहान कति बजे उठ्नुहुन्छ कोही त बिस्तारामै होला अहिलेसम्म तपाईहरुको लागि भनेको है अब हामीलाई सी नम्बरमा अलिकता के सोधेको छ सीमा हेर्नुस् त व्हाट इज द मनी सप्लाई मेजर बाइ यामन भनेको छ अब यामन लेख्नु भन्दा पहिला यामनको बारेमा हल्का म तपाईहरुलाई कन्सेप्ट दिन्छु ल हेर्नुस् त सी नम्बरमा हामीलाई यामन भनेको छ यामन भनेको नै के हो भने चाहिँ यहाँनिर तपाईले न्यारो मनी कन्सेप्ट भनेर लेख्दिनुस् याने आरआरओडब्ल्यू न्यारो मनी concept narrow money concept यामन भनेको के लेखे मैले narrow money concept ब्र्याकेट मा यामन भनेर लेखिदिनुस् ल तपाईले यो बुझ्नु पर्यो यामन भनेको narrow money concept हो भनेर बुझ्नु पर्यो यानी आरआरओडब्ल्यू narrow money concept it considered narrow variable NARROW narrow variable including INCLUDINJ it considered narrow variable including part of public only is called यामन हो हैन it considered narrow variable including part of public only which is calculated as follows यो भनेको चाहिँ हेर्नुस् त न्यारो मनी कन्सेप्ट भनेको यामन हो जसले चाहिँ कन्सिडर के गर्छ अघिको भ्यालुहरु यो तपाईले त बुकमा त छ नि मेरो मैले त यहाँ मेटिसके यसले चाहिँ कलाई मात्र के गर्छ अरे इन्क्लुडिङ पार्ट अफ पब्लिक भनेको अब तपाईले लेख्दाखेरि न्यारो मनी कन्सेप्ट भनेर यामन बराबर के लेख्नुस् हेर्नुस् त अघिको तपाईले आन्सर निकालि सक्नु भएको नि करेन्सी हेल्ड बाइ पब्लिक करेन्सी CURRENC करेन्सी हेल्ड बाइ CURRENC है हेल्ड बाइ public plus demand and deposit total demand and deposit held by public demand and deposits held by public बुझ्नु भयो कि भएन पब्लिक को मात्र जोड्नु पर्यो क्या तपाईले यो त निकालि सक्नु भएको नि कति निकाल्नु भएको हेर्नुस् त त्यहाँ कति निकाल्नु भएको 2,90,000 र 1,20,000 2,90,000 यो मिलियन हो है याम लेख्दिनु सर्टकटमा अनि 1,20,000 मिलियन गर्दाखेरि कति भयो रुपीज 4,10,000 मिलियन बुझ्नु भयो याम1 भनेको न्यारो मनी कन्सेप्ट हो याम1 भनेको न्यारो मनी कन्सेप्ट हो
जसले चाहिँ इट कन्सिडर्ड न्यारो भेरिएबल including part of public only which is calculated as follows भनेर यामन भनेको हेर्नुस् त करेन्सी हेल्ड बाइ पब्लिक प्लस डिमान्ड डिपोजिट्स हेल्ड बाइ पब्लिक पब्लिक को जोड दिने हाम्रो के आइहाल्यो त न्यारो मनी कन्सेप्ट यामन आयो। अब यसैमा हामीलाई याम 2 सोधेको छ कि छैन यो भनेको सी नम्बरको अब त्यहाँ याम 2 सोधेको छ हेर्नुस् त डी नम्बरमा सोधेको रहेछ याम 2 एकदम इम्पोर्टेन्ट क्वेशन हो है यो एक्जामको लागि। डी नम्बरमा हेर्नुस् त याम 2 सोधेको छ याम 2 भनेको ब्रोड मनी कन्सेप्ट हो है यो साँगुरो हो भने चाहिँ यसलाई चाहिँ हामी न्यारो मनी कन्सेप्ट भन्छौं भने याम 2 लाई ब्रोड मनी कन्सेप्ट भन्छौं BROAD ब्रोड मनी कन्सेप्ट जसलाई हामी M2 भन्छौं ल ब्रोड मनी कन्सेप्ट M2 यसले चाहिँ अब हेर्नुस् त याम 1 प्लस यसले चाहिँ इकोनोमीमा भएको सम्पूर्ण पैसालाई के गर्छ कन्सिडर गर्छ यसले चाहिँ इकोनोमीमा भएको पब्लिकको पैसालाई मात्र के गर्छ कन्सिडर गर्छ भनेपछि याम 1 मा के जोड दिनु पर्यो क्वेशनमा हामीले दिएकै हुन्छ टाइम डिपोजिट्स दिएको हुन्छ टाइम डिपोजिट्स दिएको छ भने टाइम डिपोजिट्स राख्नुस् हैन टाइम डिपोजिट्सको ठाउँमा अरु कुराहरु जस्तै कल डिपोजिट पनि दिन सक्छ कल डिपोजिट्स हैन सेभिङ अथवा फिक्स डिपोजिट भनेर दिन सक्छ है फिक्स डिपोजिट यो कुनै जस्तै कल डिपोजिट टाइम डिपोजिट सेभिङ डिपोजिट फिक्स डिपोजिट मध्ये तपाईहरुलाई कुनै एउटा ओर दिन सक्छ। अब क्वेशनमा कुन दिएको छ त याम 1 छ याम 1 भनेको भर्खर हामीले कति निकाल्यौ 4,10,000 मिलियन हैन प्लस रुपीस लेख्नुस् है अनि हामीलाई क्वेशनमा टाइम डिपोजिट दिए है कल डिपोजिट दिए हेर्नुस् त टाइम डी नम्बर कति दिएको छ टाइम डिपोजिट 1,40,000 हो है 1,40,000 हो नि याम लेख्नुस् ल पछाडी यो जोड्दा 5,50,000 मिलियन बुझ्नु भयो यति बुझ्नु भयो कि भएन बुझियो सर अब एउटा नोट लेख्नुस् यो लेखिसक्नु भएको छ भने चाहिँ नोट लेख्नुस् ल नोट लेख्नुस् नेपाल राष्ट्र बैंकले मैले मेटे ल यो सबै नोट भनेर नेपाल राष्ट्र बैंक भनेको ब्र्याकेटमा एनआरबी भनेर लेख्नुस् ल नेपाल राष्ट्र बैंकले जति अमाउन्टको सेक्युरिटी पर्चेज गर्छ नेपाल राष्ट्र बैंकले जति अमाउन्टको सेक्युरिटी पर्चेज गर्छ जति अमाउन्टको सेक्युरिटी पर्चेज गर्छ नेपाल राष्ट्र बैंकले जति अमाउन्टको सेक्युरिटी पर्चेज गर्छ सुनेर पनि लेख्नु होला है नदेखियो चाहिँ राम्रो नेपाल राष्ट्र बैंकले जति अमाउन्टको सेक्युरिटी पर्चेज गर्छ त्यो अमाउन्टलाई चेन्ज इन रिजर्भ अमाउन्ट भनिन्छ CHANGE चेन्ज इन रिजर्भ अमाउन्ट भनिन्छ
यस्तो भनिदिन्छ क्या, नेपाल राष्ट्र बैंक इंजेक्टेड टू लेन्ड ₹5 मिलियन भन्देला। इंजेक्टेड भन्नु पनि पर्चेज हो क्या। नेपाल राष्ट्र बैंक लिक्विडिटी प्रोब्लमलाई हेर्नुस् है, कुनै पनि बैंकमा मनीको क्राइसिस अथवा नेपाल राष्ट्र बैंकले गएर के गरिदिनु पर्छ, पूर्ति गर्नु। जस्तै कुनै बैंकमा पैसाको के भइदियो, सर्टेज भयो, लिक्विडिटी प्रोब्लम भन्छ त्यसलाई, पैसाको सर्टेज भयो भने नेपाल राष्ट्र बैंकले त्यो बैंकको सेक्युरिटी किनिदिन्छ। जस्तै नेपाल राष्ट्र बैंकले त्यो बैंकको सेक्युरिटी किन्नु भनेको त त्यो बैंकमा त पैसा के हुनु हो, पैसा त बढ्नु हो नि त। जस्तै तपाईले मानौ नेपाल बैंक एनबी ल नबिल बैंक भनौँ न, तपाईले नबिल बैंकको मानौ 50,000 मा शेयर किन्नु भयो भने यो नबिल बैंकको भन्ने तपाईसँग 50,000 को त शेयर हुन्छ, तर अब नबिल बैंकले त तपाईबाट त 50,000 रुपैयाँ त पायो नि त हैन। भने जस्तै नेपाल राष्ट्र बैंकले कुनै पनि बैंक, जस्तै सबै जुन बैंकको लिक्विडिटी प्रोब्लम छ भने त्यो बैंकको शेयर किनिदिन्छ क्या। शेयर किनिदिए बापत त्यो बैंकको के भयो त, लिक्विडिटी प्रोब्लम त के भयो, सोल्भ भयो कि भएन? लिक्विडिटीमा त प्रोब्लम भएन नि त। अब भने त्यो बैंकको सेक्युरिटी किन्नु भनेको त्यो बैंकमा पैसा जानु हो भने चाहिँ हो। नेपाल राष्ट्र बैंकले जति अमाउन्टको सेक्युरिटी पर्चेज गर्छ त्यो अमाउन्टलाई हामी के भन्छौँ, चेन्ज इन रिजर्भ अमाउन्ट भन्छौँ है। चेन्ज इन रिजर्भ अमाउन्ट। अब यो चेन्ज इन रिजर्भ अमाउन्ट दिएको बेला, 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 चेन्ज इन रिजर्भ अमाउन्ट दिएको बेलामा चेन्ज इन रिजर्भ अमाउन्ट दिएको बेलामा क्रिएसन इन टोटल डिमान्ड एन्ड डिपोजिट निकाल्नु पर्छ। क्रिएसन इन टोटल डिमान्ड एन्ड डिपोजिट, डिमान्ड्स, क्रिएसन इन टोटल डिमान्ड डिपोजिट निकाल्नु पर्दछ अथवा क्याल्कुलेसन गर्नु पर्छ भनेर लेख्नुस् ल, निकाल्नु पर्छ। अब हेर्नुस् त CREATION, क्रिएसन इन डिमान्ड डिपोजिटलाई क्रिएटेड डिमान्ड डिपोजिट पनि भने हुन सक्छ है, इन्जेक्टेड क्रिएटेड पनि भनेको हुन सक्छ, इन्जेक्टेड INJECTED, इन्जेक्टेड क्रिएटेड पनि भनेको हुन सक्छ। क्रिएसनलाई के पनि भन्छ अरे, क्रिएसन इन टोटल डिमान्ड डिपोजिट, क्रिएसन इन टोटल डिमान्ड डिपोजिट इक्वल टू चेन्ज इन रिजर्भ अमाउन्टलाई माथि राख्नुस्, चेन्ज इन रिजर्भ अमाउन्ट, चेन्ज इन रिजर्भ अमाउन्ट डिवाइडेड रिजर्भ पर्सेन्टेज। रिजर्भ पर्सेन्टेज भनेको रिक्वायर्ड रिजर्भ रेशियो के, REQ भनेको क्या। यो क्वेसनमा दिएकै हुन्छ नि हामीलाई, यो दिएकै हुन्छ, यो पनि दिएको हुन्छ भने त्यसलाई भाग गरे चाहिँ हाम्रो के आउँछ त, क्रिएसन इन टोटल डिमान्ड डिपोजिट आउँछ। अब तपाईले प्रोब्लम नम्बर 4 हेर्नुस्, प्रोब्लम नम्बर 4 हेर्नुस्, त्यहाँबाट क्लियर हुन्छ है। प्रोब्लम नम्बर 4, यो FIM को तपाईको बुक र ओल्ड इज गोल्ड गर्नु हो भने सेम हुन्छ। हामी ओल्ड इज गोल्ड को नि तपाईले आज गर्नुहुन्छ अनि भोलि हामीले भ्याउँछौँ है यो लेसन। यही छैन तपाई मजाले गर्न सक्नुहुन्छ, अहिले गरेका जस्तै हुन्छ। 77 र 76 को त्यो हामी त्यो टाइपको भोलि एउटा गर्छौं अनि मजाले सकिन्छ है। यो भइसक्यो भने चाहिँ 4 नम्बर हेर्नुस् त, प्रोब्लम नम्बर प्रोब्लम नम्बर 4 हेर्नुस् है। प्रोब्लम नम्बर 4 हेर्नुस् है। नेपाल राष्ट्र बैंक
पर्चेज गभर्नमेन्ट सेक्युरिटिज हेर्नुस् त नेपाल राष्ट्र बैंकले गभर्नमेन्ट सेक्युरिटिज पर्चेज गर्यो भने मैले के भनेको थिएँ नेपाल राष्ट्र बैंकले जति अमाउन्टको सेक्युरिटी पर्चेज गर्छ त्यो अमाउन्टलाई चेन्ज इन रिजर्भ भनेको थियो भनेपछि नेपाल राष्ट्र बैंक हैज पर्चेज ₹50 मिलियन सेक्युरिटिज सरी 5 मिलियन भनेको छ है कहाँ पढिरहेको छु मैले 4 नम्बर भनेको थिएँ हैन 4 नम्बर भने हो नि मैले हजुर 4 नम्बर ल 4 नम्बर है बैंक ए इज फेसिङ द लिक्विडिटी प्रब्लम अरे बैंक ए ले चाहिँ के गरिरहेछ अरे लिक्विडिटी प्रब्लम फेसिङ गरिरहेछ बैंक ए ले लिक्विडिटी प्रब्लम फेस गर्नु भनेको नेपाल राष्ट्र बैंकले बैंक ए को लिक्विडिटी प्रब्लमलाई के गर्नु हो सोल्भ गरिदिन्छ क्या अब बैंक ए भन्नेले लिक्विडिटी प्रब्लम छ लिक्विडिटी प्रब्लम भनेको क्याशको समस्या छ भनेको भनेपछि अब नेपाल राष्ट्र बैंकले एनआरबीले बैंक ए भन्नेको सेक्युरिटिज पर्चेज गरिदिएर त्यसको के गरिदिन्छ लिक्विडिटी प्रब्लमलाई सोल्भ गर्छ भनेको क्या हामीले बुझ्नु पर्यो है बैंक ए इज फेसिङ द लिक्विडिटी प्रब्लम नेपाल राष्ट्र बैंक लेन्ड ₹5 मिलियन अन्डर द रिपर्चेज एग्रिमेन्ट लेन्ड भनेको थियो नि अहिले हेर्नुस् त लेन्ड भन्यो अनि रिपर्चेज एग्रिमेन्टको लागि उले 5 मिलियन चाहिँ लेन्ड सापटी दियो भनेपछि त्यसलाई चाहिँ के बुझ्नु पर्यो अब हामीले चेन्ज इन रिजर्भ अमाउन्ट भनेर बुझ्नु पर्यो क्या है चेन्ज इन रिजर्भ अमाउन्ट भनेर बुझ्नु पर्यो हेर्नुस् है प्रब्लम नम्बर 4 नेपाल राष्ट्र बैंक एनआरबी पर्चेज बाई एनआरबी भनेर लेख्नुस् ल पर्चेज बाई एनआरबी भन्नु नै के हो हाम्रो यो अरे चेन्ज इन रिजर्भ अमाउन्ट चेन्ज इन रिजर्भ अमाउन्ट कति छ 5 मिलियन ओके हैन एनआरबी ले पर्चेज कति गरेछ 5 मिलियन यो तपाईले के पनि लेख्न सक्नुहुन्छ एनआरबी लेन्ड टु दी बैंक ए सोल्भिङ दी लिक्विडिटी प्रब्लम अफ बैंक ए भनेर लेख्दा हुन्छ अब त्यति त्यो लामो भाषा नलेखेर तपाईले सिधै यो लेख्न सक्नुहुन्छ है चेन्ज इन रिजर्भ अमाउन्ट हामीलाई त चेन्ज इन रिजर्भ भएको अमाउन्ट थाहा छ नि हैन अनि अब हेर्नुस् त त्यसपछि के भन्छ द रिक्वायर्ड रिजर्भ रेशियो कति दिएको छ हामीलाई रिक्वायर्ड रिजर्भ रेशियो यसलाई हामी सर्टकटमा के भन्छौं आरएक्यू भन्दा पनि हुन्छ रिजर्भ रेशियो भन्दा पनि हुन्छ कति पर्सेन्ट दिएको छ 12% हो 12% दिएको छ भनेपछि हेर्नुस् त यसले क्वेशनमा सोधे पनि नसोधे पनि ए नम्बरमा निकाल्न भनेको त्यही हो यसले सोधे पनि नसोधे पनि ए नम्बरमा निकाल्न भनेको के त्यही हो हेर्नुस् त टोटल क्रिएसन इन डिमान्ड डिपोजिट्स यही निकाल्न भनेको यसले नभने पनि हेर्नुस् त त्यहाँ व्हाट इज द टोटल डिमान्ड डिपोजिट क्रेडिटेड बाइ द इन्जेक्सन टु न्यू रिजर्भ इज अ बैंकिङ सिस्टम भनेर टोटल क्रिएसन इन डिमान्ड डिपोजिट कसरी निकाल्ने भनेको थिए मैले चेन्ज इन रिजर्भ अमाउन्ट चेन्ज इन रिजर्भ अमाउन्टलाई केले भाग गर्नुपर्छ अरे रिजर्भ रेशियोले भाग गर्ने चेन्ज इन रिजर्भ अमाउन्ट कति छ 5 मिलियन रिजर्भ रिक्वायर्ड रेशियो कति छ 12% भनेको 0.12 हो कति आउँछ रुपीस पोइन्ट भन्दा पछाडी मिलियनमा अमाउन्ट छ भने चाहिँ 4 वटा डिजिट राख्नु होला है पोइन्ट भन्दा पछाडी कति आउँछ भनिदिनुस् त 41.666 41.6667 हजुर पछाडी 4 वटा लेख्नु होला है कम्तिमा किन मिलियनमा हुन्छ ल ए नम्बरको सकियो अब बी नम्बरमा के भन्छ हेर्नुस् त बी नम्बरमा के भन्छ व्हाट इज द मनी मल्टिप्लायर अरे हेर्नुस् त मनी मल्टिप्लायर अब यसले यो त कतिपल्ट निकाल्यौ हामीले कतिपल्ट निकाल्यौ मनी मल्टिप्लायर कसरी निकाल्ने भन्नुस् त बी नम्बरको मनी मल्टिप्लायर सोधिरहेको छ कसरी निकाल्ने 1 divided REQ
मोनी मल्टिप्लायरलाई के डिनोट गर्छौं यहाँ 1 डिवाइडेड रिक्वायर्ड रिजर्भ रेशियो 1 डिवाइडेड 0.12 गर्दा कति आउँछ त कति आयो 8.33 हो यति आयो हैन 8.33 टाइम्स अब तपाईले लेख्दिनुस् मोनी मल्टिप्लायर 8.33 indicates that अब म लेख्दिन है बार बार अब मैले भन्दिन्छु ल Money multiplier 8.33 indicates that the deposits amounts are 8.33 times more than its reserve amount भने लेख्नुस् क्या सबैमा त्यही हो क्या डिसिजन है हाम्रो डिपोजिट्स अमाउन्ट चाहिँ रिजर्भ अमाउन्ट भन्दा 8.33 गुणाले बढी हुन्छ भनेको क्या है त्यसपछि सी नम्बरमा के सोधिरहेको हेर्नुस् त व्हाट विल बी द न्यू लेभल अफ EMI भनेर सोधिरहेको छ न्यू लेभल अफ EMI भनेको अब तपाईले एउटा लेख्नुस् त तल न्यू लेभल अफ EMI न्यू लेभल अफ EMI 4 मिनेटमा सकिने है यो न्यू लेभल अफ EMI सी नम्बरमा हामीले सोधिरहेको छ न्यू लेभल अफ EMI हामीलाई इनिशियल अथवा प्रेजेन्ट लेभल अफ EMI लेख्नु होला है EMI हैन EM1 हो है म कहाँ EMI भनिरहेको छु प्रेजेन्ट लेभल अफ EM1 प्रेजेन्ट लेभल अफ EM1 लेभल अफ EM1 मा के जोड दिनु पर्यो क्रिएसन इन टोटल डिमान्ड एन्ड डिपोजिट्स अब हामीले प्रेजेन्ट लेभल अफ EM1 दिएकै छ क्वेशनमा हेर्नुस् त प्रेजेन्ट लेभल अफ EM1 पनि दिएको छ अनि क्रिएसन इन टोटल डिमान्ड डिपोजिट त भक्करै निकाल्नु भयो नि तपाईले यो निकाल्नु भएको छ निकाल्नु भएको छ हेर्नुस् त कति कति छ प्रेजेन्ट लेभल अफ EM1 भनेर हामीलाई 900 मिलियन दिएको छ है अनि यो चाहिँ हामीले 41.6667 मिलियन निकाल्यौ भनेपछि कति भयो त रुपीस 941.667 मिलियन बुझ्नुभयो यति हो है अब तपाईहरुले 7 नम्बरको पनि गर्न सक्नुहुन्छ बुकको अब लगभग सकिन आँट्यो भोलि एउटा यो गरेर यसको च्याप्टर फिनिश हुन्छ है यो हामी मजाले भ्याउँछौं तर तपाईहरुले क्लास कन्टिन्यू लिनुस् अब टाइम पनि थोरै छ यो इन्ड गर्छौं अब हामी कर्पोरेट स्टार्ट गर्छौं आज यसको अब धेरै छैन न त धेरै भएपछि रिजनमा पनि यही पढ्थ्यो है कर्पोरेट स्टार्ट गर्छौं हामी मिटिङ पनि सकिन लाग्यो आजको टपिकमा कसैलाई के प्रब्लम छ एक मिनेट टाइम छ भन्नुस् त आजको टपिकमा सर हजुरले कुन उसबाट क्वेशन पढाउनु भयो कुन क्वेशन पढाउनु भयो जानुका पब्लिकेसनको ओल्ड इज गोल्डबाट ओल्ड इज गोल्ड हैन नि बुक हो जानुका हामी
ओल्ड इज गोल्ड त अस्मिताको पढ्छौँ। अब तपाईँहरूले बुक किन्नु पर्दैन, क्वेसन मैले पठाइरहेको छु त्यहाँबाट बरु फोटोकपी गर्नुहोस् न। काठमाडौँ हुनुहुन्छ भने कहाँ हुनुहुन्छ तपाईँहरू? अलि मोबाइल हेर्दै गर्दै क्वेसन गर्दाखेरि अलि अप्ठ्यारो हुँदो रहेछ क्या। त्यो त हो कि तपाईँहरू कोही काठमाडौँमै हुनुहुन्छ भने त फोटोकपी गर्दा राम्रो हुन्थ्यो। अब तपाईँहरूलाई त्यति समस्या हुँदैन। लगभग मैले क्वेसन पनि पढिरहेकै हुन्छु, त्यति क्वेसन हामीले गिभन गरेकै हुन्छौँ होइन। त्यही पनि अलिअलि हेर्न सक्नुभयो भने त राम्रै हुन्छ, न त त्यस्तो गाह्रो हुँदैन। ओल्ड इज गोल्डबाट पनि तपाईँले यो यस्तो क्वेसनहरू गर्नु होला होइन। 76 77 छोडेर अरू क्वेसनहरू गर्नु होला त खै बन्छ कि नै बन्छ होला। हुन त 76 77 पनि